अराजकता त सिंहदरबार र बालुवाटारमा बसेर तिनीहरूले मचाइरहेका छन्, जसले नक्कली घोषणापत्र लेखेर, जसले उदारा घोषणापत्र लेखेर जनतालाई सदियौँदेखि ढाँटिरहेका छन्। आम मान्छे र सिंहदरबार र बालुवाटारमा बस्ने मान्छेहरू एउटै हुन्। मुलुक बन्छ भने, यो देशको राष्ट्रियता हामी जोगाउन सक्छौँ भने, यो देशलाई सही म्यानेजमेन्ट, सही व्यवस्थापन, आजको आवश्यकता के हो? आजको प्रधान आवश्यकता के हो? भ्यू टावर हो कि उद्योग हो? स्वतन्त्र दलहरूको सिन्डिकेट छ नेपालमा। केही सीमित राजनीतिक दलहरूको आफ्नो खाली सिन्डिकेट छ, आफ्नो खाली ठेकादारीपना छ, अथवा आफ्नो खाले चाहिँ तपाईँको चाहिने एउटा चाहिँ दादागिरी त्यहाँ छ। नेपालका परम्परागत ठेकेदारीपना बोकेका, मुखिया तन्त्र बोकेका, उदारा तमसुक लेखेर गाउँ गाउँमा जनता भुल्याउने, जनताको आँखामा छारो हाल्ने राजनीतिक दलका पार्टीका विरुद्धमा युवाहरू उठेको, युवाहरू दलहरूको सिन्डिकेट, दलहरूका मुखियाहरूलाई कच्याउनका लागि, दलहरूका मुखियाहरूलाई नथिया लाएर उनीहरूलाई लगाम बाँधेर सही ट्र्याकमा ल्याउनका लागि र उनीहरूलाई आवश्यक परे कारबाही गर्नका लागि नेपालका युवाहरू सक्षम छौँ। वाइब नेपाल, वाइब नेपाल। आज हामीसँग हुनुहुन्छ युवा नेता हेमराज थापा। देशमा चुनावको माहौल अत्यधिक बढेको अवस्था छ। देशमा स्वतन्त्र उम्मेदवार पनि धेरै चुनावको माहौलमा होमिरहेको अवस्था छ। यो देशलाई स्वतन्त्र उम्मेदवार चाहिने हो होइन? के साँच्चै देशले स्वतन्त्र उम्मेदवारबाट मात्र केही निकास पाउने हो त? कि पार्टीको चुनावमा उठेर देशले निकास पाउने हो? एकाथरी के भनिराखेको छ भने चुनाव बहिष्कार गर्नुपर्छ भन्ने कुरो पनि यता कता आइरहेको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो कार्यक्रममा हेमराज उपस्थित भइसक्नु भएको छ। सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। देशमा चुनावको माहौल एकदमै तातिरहेको अवस्था छ र विभिन्न पार्टी दलका कार्यकर्ताहरू पनि चुनावको माहौललाई तताइरहेको अवस्था छ भने अर्कोतर्फ स्वतन्त्र उम्मेदवारहरू पनि अत्यधिक मात्रामा तातिरहेको र धेरै ठाउँबाट उम्मेदवारी दिएको देखिन्छ। साँच्चै स्वतन्त्र उम्मेदवारको यो देशलाई आवश्यकता हो होइन? तपाईँलाई के लाग्छ? तपाईँ त एउटा विद्यार्थी नेता पनि हुनुहुन्छ। देशका 753वटा निर्वाचन क्षेत्रबाट यो पटक स्वतन्त्र स्थानीय निकायको निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरू उठाउने हामीले लक्ष्य राखेका छौँ र कतिपय ठाउँमा स्वस्फूर्त रूपमा साथीहरूले उम्मेदवारी दिइसक्नु भएको छ भने कतिपय ठाउँमा हाम्रो संवाद जारी छ। यो चाहिँ तपाईँलाई अहिलेसम्मको वस्तुगत स्थिति। दलहरू हुँदाहुँदै, पार्टीहरू हुँदाहुँदै, पार्टीहरूको संरचनाहरू हुँदाहुँदै किन चाहिँ स्थानीय स्तरको, स्थानीय निकायको चुनावमा दलीय रूपमा होइन कि स्वतन्त्र उठ्नुपर्छ भन्ने आवाज जबरजस्त तरिकाले उठ्यो त? यो आजको मितिमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। स्थानीय निकाय भनेको नीति निर्माण गर्ने ठाउँ होइन, स्थानीय निकाय विधेयक बनाउने ठाउँ होइन, स्थानीय निकाय कानुन बनाउने ठाउँ होइन, स्थानीय निकाय इन्टरनेसनल पोलिसी बनाउने ठाउँ होइन। स्थानीय निकाय भनेको विकास गर्ने ठाउँ हो। प्रत्यक्ष दैनिक जनताको जनजीविकाका सवालसँग जोडिने ठाउँ हो। स्थानीय स्तरका विद्यालय, अस्पताल, बाटो, रोजगारी, उत्पादन जस्ता कैयौँ विषयहरूसँग जोडिने निकाय भनेको स्थानीय निकाय हो। नगरपालिकाका मेयर, गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षहरू चाहिँ प्रत्यक्ष जनजीविकाका सवालसँग जोडिन्छन्। र हाम्रो विचार अथवा हाम्रो तर्क र सत्य तर्क कहाँनिर हो भने, यदि जनतासँग प्रत्यक्ष जोडिने पद दलीय भयो भने, स्वतन्त्र भएन भने, उसले जनताको त्यो ठाउँको त्यहाँको विकासको पक्षमा काम गर्नुभन्दा पनि दलीय उम्मेदवारहरूले जित्यो भने चाहिँ उनीहरूले आफ्नो दलको हितका लागि काम गर्छन्, पहिलो कुरा। दोस्रो कुरा, चुनावमा टिकट पाउनका लागि उनीहरूले 30-40 वर्षदेखि त्यहाँ राजनीति गरिरहेका हुन्छन्, कुरिरहेका हुन्छन्, राजनीतिलाई पेसा बनाएका हुन्छन् र उनीहरूले त्यो समयलाई इन्भेस्टमेन्टको समय अथवा लगानीको समय भनेका हुन्छन्। र तपाईँको चाहिने स्थानीय निकायको चुनाव जितिसकेपछि उनीहरू के हुन्छन् भने अब त्यो लगानीलाई चाहिँ अथवा जितिसकेपछि त्यहाँ विकास गर्ने भन्दा पनि आफ्नो लगानी फिर्ता लिने बाटोमा लाग्छन्। तेस्रो कुरा, स्थानीय निकायमा दलीय उम्मेदवारहरूले जित्यो भने उनीहरूका अधिकांश समय पार्टीका विधानहरूमा, सम्मेलनमा
पार्टीका राष्ट्रिय सम्मेलनमा, क्षेत्रीय सम्मेलनमा, जिल्ला सम्मेलनमा, प्रदेश सम्मेलनमा, गाउँ सम्मेलनमा, वडा सम्मेलनमा, नगरपालिका पालिका सम्मेलनमा टाइम खर्च हुन्छ र उसले विकास गर्नुपर्ने ठाउँमा टाइम दिन सक्दैन। अर्को कुरा गाउँपालिका अथवा नगरपालिका वा वडामा आउने बजेट जुन छ त्यसको ठेक्का सही प्रक्रियाले भन्दा पनि आफ्नो पार्टी निकटको कार्यकर्तालाई अथवा त्यो ठेकेदारलाई चाहिँ विकासका, रोडका, स्कुलका अथवा चाहिँ तपाईँको चाहिँ खानेपानीका, बिजुलीका, विद्यालयका, स्वास्थ्य चौकीका ठेकापट्टा दिने र त्यहाँ कमिसनको खेल चर्को गर्ने। अर्को महत्त्वपूर्ण कुरा गाउँपालिका, नगरपालिका वा वडाहरूमा अब कर्मचारीहरू चाहियो भने प्रक्रिया पुरा गरे जस्तो मात्रै गर्ने, तर आफ्ना मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने। अनि कहिल्यै आफूभन्दा माथिको नेतालाई गाउँमा बोलाउनु पर्यो, उसको सेवा सत्कार र स्वागतमा समय खर्चिनु पर्यो। कहिले चाहिँ तपाईँको चाहिने तलका सामान्य कार्यकर्ताका कुराहरू सुन्नु पर्यो र समग्रमा विकास गर्ने भन्दा पनि आफ्नो पार्टीको हित गर्ने, आफू निकटका मान्छेहरूलाई चाहिँ मात्रै प्रमोसन गर्ने तरिकाले जुन हामीले स्थानीय निकाय परिकल्पना गरेका छौँ, जो विकासको महत्त्वपूर्ण आधार हो भनेका छौँ, त्यसमा चाहिँ दलीय उम्मेदवारहरू उठाइयो र जिताइयो भने हामीले यो पछिल्लो 4-5 वर्ष देखिसक्यौँ कि कति चाहिँ न्यून स्तरमा काम भएको छ, कति चाहिँ छोटे महाराजा भन्नुपर्ने बाध्यता आइलागेको छ। त्यसकारण यो सबै प्रक्रियाको अन्त्य गर्न र नेपालको आमूल परिवर्तनका लागि यो किन चाहिँ स्थानीय निकायमा स्वतन्त्र उम्मेदवार भन्ने कुरा तपाईँहरूले हाइलाइटमा पनि राख्नु होला र यो कुराहरू प्राप्तिका लागि दलीय संरचना भत्काउनका लागि होइन, विभिन्न वडा अध्यक्ष, मेयर अथवा गाउँपालिका प्रमुख भइसकेपछि पार्टीका सभा, सम्मेलन, सेमिनार, गोष्ठी, राष्ट्रिय सम्मेलन, केन्द्रीय सम्मेलन, क्षेत्रीय सम्मेलन, जिल्ला, नगर, वडा, गाउँ सम्मेलनहरूमा गएर समय खर्च बचाउन र प्रत्यक्ष जनतासँग जोडिनका लागि होइन, गाउँ र वडामा हुने विकासमा राजनीति अन्त्यका लागि, आफ्ना ठेकेदारहरूलाई ठेकापट्टा नदिनका लागि, स्वच्छ प्रतिस्पर्धाका लागि र विशुद्ध सामाजिक काम गरेको, अध्ययनशील, बुझ्ने, एउटा समाजमा योगदान पुगाएको त्यस्ता किसिमका मान्छेहरूलाई चाहिँ यो स्थानीय निर्वाचनमा अबदेखि भनौँ न हरेक पार्टीले आफ्ना चुनावी घोषणापत्रमा यो कुरा लेख्नुपर्छ। स्थानीय संसारको चाहिँ तपाईँ जापान हेरौँ, डेनमार्क हेरौँ, फिनल्यान्ड हेरौँ, जो चाहिँ संसारमा चाहिँ मानव विकास सूचकाङ्क उच्च भएका देशहरूका स्थानीय निकाय जुन छन्, तल्लो निकाय जहाँ विकास प्रत्यक्ष जोडिन्छ, ती निकायका चाहिँ उम्मेदवारहरू चाहिँ स्वतन्त्र हुने गर्छन् अथवा पार्टीका भए पनि राजीनामा दिएर चाहिँ उनीहरूले चुनाव लड्नुपर्ने अवस्था छ। त्यसकारण स्थानीय निकायमा दलविहीन अथवा चाहिँ गैर दलीय स्वच्छ छवि बनाएका स्वतन्त्र उम्मेदवारहरू देशैभरिबाट उठ्न आवश्यक छ भनेर हामीले पनि भनेका छौँ र त्यो कुरा स्वतन्त्र उम्मेदवारी दिने उम्मेदवार साथीहरूले पनि बुझिराख्नु भएको छ। यसकारण स्थानीय निकायमा दलीय होइन, गैर दलीय स्वतन्त्र उम्मेदवारहरू उठ्न चाहिँ आवश्यक छ। कतिपयले के पनि भनिरहेछन् भने स्वतन्त्र उम्मेदवार भनेर उठ्न त चाहन्छन्, तर उनीहरूमा पनि एउटा राजनीतिक कर्मी जस्तै माहौल छ। यी 4-5 जनासम्म स्वतन्त्र उम्मेदवार उठ्ने, आफूमा एकता नभएको पनि देखिन्छ पनि भन्ने छ नि त। साँच्चै एकता चाहिँदैन? स्वतन्त्र उम्मेदवारको बेग्लै चुनाव चिन्ह हुनुपर्छ या नेपाल अधिराज्यभरिबाट स्वतन्त्र उम्मेदवारको एउटै चुनाव चिन्ह लिएर जानुपर्छ? त्यो हामी बहस गरौँला, त्यो एउटा बहसको पाटो हो क्या। अब स्वतन्त्र दलहरूको सिन्डिकेट छ नेपालमा, केही सीमित राजनीतिक दलहरूको आफ्नो खाली सिन्डिकेट छ, आफ्नो खाली ठेकादारीपना छ अथवा आफ्नो खाले चाहिँ तपाईँको चाहिने एउटा चाहिँ दादागिरी त्यहाँ छ र हामीलाई दिने भयो त हामी देशैभरि स्वतन्त्रहरूको एउटै खाले चुनाव चिन्ह पाइदियो भने हामीलाई एकदमै त्यो फाइदाजनक कुरा हुन्थ्यो, त्यो राम्रो पनि हुन्थ्यो, चुनाव प्रचार गर्न पनि सजिलो हुन्थ्यो। यद्यपि गाउँमा हाम्रा भोलिन्टियर साथीहरू अथवा परिवर्तन चाहने साथीहरू, देश बदलौँ भन्ने साथीहरू लागिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अब जुन तरिकाले देशैभरि चाहिँ युवाहरू स्वस्फूर्त रूपमा उम्मेदवारी दिइराख्नु भएको छ, कुनै नगरपालिकामा 3-4 जना मान्छेहरू पनि, युवा साथीहरू पनि मेयरको उम्मेदवारी दिइराख्नु भएको छ, यो एउटा पोजिटिभ सुरुवात हो र यो पोजिटिभ पोइन्ट हो। यो भनेको के हो भने नेपालका परम्परागत ठेकेदारीपना बोकेका, मुखिया तन्त्र बोकेका, उदारा तमसुक लेखेर गाउँमा जनता भुल्याउने, जनताको आँखामा छारो हाल्ने राजनीतिक दलका पार्टीका विरुद्धमा युवाहरू उठेको हो भन्ने बुझिन्छ। त्यसकारण अर्को तपाईँले जोडेको प्रश्न, अब हामी त्यो मिलाउँछौँ। मैले पनि आफैले प्रत्यक्ष रूपमा 2-3वटा उम्मेदवारहरू उठेका साथीहरूसँग डिल भन्नाले कुराकानी गरिरहेको छु। तपाईँहरू मिल्नुहोस्, हामीले कसको प्रचार गर्ने भोलि? हामी चाहिँ राजनीति शुद्धिकरण, प्युरिफिकेसनको कुरा गर्ने अनि हामी आपसमै मारामार गर्ने हो भने यो हुँदैन है साथीहरू। तपाईँहरूलाई पर राखेर अर्को उम्मेदवार आउन सक्छ भनेर मैले धेरै ठाउँको साथीहरूलाई भनेछु, उहाँहरू चाहिँ हामी मिल्छौँ भनिराख्नु भएको छ। त्यो त नोमिनेसन गर्ने, दर्ता गर्ने दिनसम्म त्यो मिलाउने प्रक्रिया हो र यसलाई चाहिँ तपाईँ हामीले नेगेटिभ रूपमा लिनुभन्दा पनि युवाहरूमा जागेको राजनीतिक चेतना,
युवाहरूमा जुन फ्रस्टिजम थियो, राजनीतिप्रति वितृष्णा थियो, त्यो वितृष्णालाई चिर्दै युवाहरू दलहरूको सिन्डिकेट, दलहरूका मुखियाहरूलाई कज्याउनका लागि, दलहरूका मुखियाहरूलाई नथिया लाएर उनीहरूलाई लगाम बाँधेर सही ट्र्याकमा ल्याउनका लागि र उनीहरूलाई आवश्यक परे कारबाही गर्नका लागि नेपालका युवाहरू सक्षम छौँ भन्ने सन्देश हो नि त। त्यसकारण जति सक्यो युवाहरू उठौँ र एमोङ देम उठेका युवाहरूमध्ये पनि बेटर कुन हो त? त्यहाँ त पोर्टफोलियो छ, उसले सोसाइटीमा के भूमिका खेलेको छ, उसको तपाईँको चाहिँ हिस्ट्री कस्तो हो, अथवा ऊ कस्तो पृष्ठभूमिबाट अगाडि आयो। पृष्ठभूमि भन्नाले समाजसेवा गरेको, एजुकेटेड अथवा काइन्डली स्वभावको होइन, एउटा चाहिँ त्यस्तो इन्फ्लुएन्स नहुने, प्रभावित नहुने टाइपको उम्मेदवारहरू एमोङ देम छानेर चाहिँ हामी स्थानीय निकायमा चाहिँ प्रतिस्पर्धा गराउँछौँ। र यो पटक चाहिँ हामीले किन स्थानीय निकायमा चाहिँ दलीय होइन स्वतन्त्र उम्मेदवार चाहियो भनिसकेका छौँ। त्यसकारण त्यो बाहिर आए जस्तो चर्चाका लागि लाग्छन्, यिनीहरू के गर्छन् के होइन, यसलाई राजनीतिक परिवर्तनको एउटा सुरुवात मान्न सकिन्छ। यो राजनीतिक परिवर्तनको सम्भाग कुरा हो। यसमा चाहिँ युवाहरू जाग्नु, उठ्नु र चुनाव लड्छु भन्नु चाहिँ राम्रो कुरा हो। यसले यो तपाईँले एकदम राम्रो भन्नुभएको कुरा, जुन यो चाहिँ एउटा स्वतन्त्र उम्मेदवारी उठ्नुभएको भन्नुभयो भनेकै एउटा समाजको परिवर्तनशील कदम हो जसरी भन्नुभएको छ। हो, कतिपय ठाउँमा हामीले के पनि देखेका छौँ भने दलमा पनि पाउनु पर्नेले उम्मेदवारी नपाउँदाखेरि स्वतन्त्र उम्मेदवार उठेको पनि देखिन्छ। कहीँ कतै तपाईँहरूलाई त्यसले त असर गर्ने होइन। तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ, जुन स्वतन्त्रताको कुरा गर्नुभएको छ, जुन स्वतन्त्र उम्मेदवार उठाउने कुरा गर्नुभएको छ, धेरै ठाउँमा हामीले पनि देखेका छौँ दलभित्रमा बागी उम्मेदवार उठ्ने गरेको देखिएको छ। त्यसले असर गर्ला नि। त्यो त त्यो ठाउँको मान्छेलाई थाहा हुन्छ नि त। ऊ हिजो कुन पार्टीमा लागेको थियो, ऊ हिजो कुन पदमा लडेको थियो, त्यो त स्थानीय निकायको हरेक जनतालाई त्यो कुरा थाहा छ नि त। आज हामी देशका 753वटा स्थानीय निकायका प्रत्येक वडासम्म सम्पर्क बनाइरहेका छौँ। त्यहाँका व्यक्तिहरूलाई बुझिरहेका छौँ, त्यहाँका युथहरूलाई बुझिरहेका छौँ। त्यहाँ काङ्ग्रेसको अवस्था कस्तो छ, एमालेको अवस्था कस्तो छ, राप्रपाको अवस्था कस्तो छ, माओवादीको अवस्था कस्तो छ, 64 सालदेखि 74 सालसम्म आइपुग्दाखेरि भोटहरूको ऱ्याङ्किङ स्विम्स चाहिँ कता छ, कसले कति ल्याएको थियो, आजको जनाधार के हो, कतिजना विदेशमा छन्, कति स्वदेशमा छन्, होइन, कति चाहिँ खाडी गएका छन्, कति युएस गएका छन्, त्यहाँको वस्तुस्थिति के हो, त्यहाँका विकासका सम्भावित अवधारणाहरू के हुन्, कुन कुन चाहिँ अब मेयरका आकाङ्क्षी छन्, को चाहिँ जित्न सक्छन्, कति पपुलेसन कता ढल्किन्छ, यी कैयौँ कुराहरूमाथि हामी अध्ययन अनुसन्धान प्रष्ट रूपमा गरिरहेका छौँ क्या आजको डेटमा। त्यसकारण तपाईँहरूले गरे जस्तो कुनै काङ्ग्रेसमा दुईजना कम्पिटिसन गरी एउटाले मेयर पायो, अर्कोले पाएन, अथवा माओवादी, राप्रपा, एमाले वा अर्को कुनै समाजवादी वा माओवादी जो हुन्, होइन, यिनीहरूले चाहिँ कम्पिटिसन गरायो, दुईजनामध्ये एउटाले पाएन, अर्कोले बागिदियो भने त्यसलाई स्वतन्त्र मानिन्न। अहिले दिनु पऱ्यो क्या, अहिलेदेखि उपचारमा लाग्नु पऱ्यो, होइन। हामी यही सोसाइटीका मान्छे हौँ। यहीँ कोही कङ्ग्रेस, कोही एमाले, कोही माओवादी अथवा कोही समाजवादी, कोही जसपा हुँदै अगाडि बढिरहेको सोसाइटी हो नि त। हामीले यो सोसाइटीभित्रका ती पार्टीभित्रका राम्रा मान्छेहरूलाई तान्ने त हो न। यहाँ अमेरिकाबाट मान्छे ल्याउने, चाइनाबाट मान्छे ल्याउने वा रसियाबाट मान्छे चाहिँ हेलिकप्टरमा हालेर, जहाजमा हालेर नेपालमा ल्याएर ओबामा चुनाव लडाउने त होइन। हामी भित्रकै मान्छेहरू लडाउने हो। तर स्वतन्त्र अब हुनुपर्छ स्थानीय निकाय, यो पदका लागि होइन, यो भन्नका लागि होइन, यो रहरका लागि होइन, यो पोलिटिकल इस्ट्याब्लिसमेन्टका लागि होइन, पोलिटिकल स्टन्टका लागि होइन। यो कुरा स्थानीय निकायमा सेवा गरेको, एजुकेटेड, विकास बुझेको, गर्न सक्ने, खटिन सक्ने, हिँड्न सक्ने, गाउँमा बस्न सक्ने, दुई चार कुरा नेट इन्टरनेटबाट सर्च गर्न सक्ने, अन्तर्राष्ट्रिय रूपमा डेभलपमेन्टका आधारहरू बुझेको त्यस्तो मान्छे जो कुनै राजनीतिक दल, त्यो त एकदम एक्जिक्युटिभ पार्ट हो नि त। मेयर, वडा अध्यक्ष, तपाईँको सानो गाउँपालिका प्रमुख भनेको त 5 वर्ष प्रत्यक्ष जनतासँग जोडिएर उनीहरूका सुख दुःखसँग हातेमालो गरेर, पानी पर्दा होस्, खरेडी लाग्दा होस्, तपाईँको चाहिने बाढी आउँदा होस्, पहिरो जाँदा होस्, भुखमरी लाग्दा होस्, अथवा मर्दा होस् वा जन्ती जाँदा होस्, त्यहाँ त उसले प्रत्यक्ष जोडिनुपर्छ। त्यहाँका बाटो बनाउँदादेखि स्कुल विद्यालय भवन बनाउँदासम्म हो। त्यस्तो कन्डिसनमा चाहिँ स्वतन्त्र व्यक्ति चाहिन्छ, स्वतन्त्र मान्छे हुनुपर्छ, पार्टीको पछाडि लाग्नु हुँदैन, विकास गर्नुपर्छ भन्ने। अनि चाहिँ अहिले केही पनि नगर्ने, अनि पछि चाहिँ 10-11 गते अब त म टिकट पाउँदैन कि भनेर अब मैले छाडेँ है, म स्वतन्त्र भएँ भन्यो भने त्यो बेला मानिन्न। हाम्रो आह्वान के हो भने काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, एकीकृत समाजवादी, अब को छन् ती हरेक पार्टीहरूको क्याडरहरूलाई, ती हरेक पार्टीका स्वाभिमानी यङहरूलाई, ती हरेक पार्टीका चाहिँ एउटा स्वाभिमानी देशभक्ति मान्छेहरूलाई चाहिँ हाम्रो आह्वान के हो भने अब तपाईँहरू छोडिदिनुहोस् त्यो कुराहरू, होइन, देश विकास गर्ने बाटोमा अगाडि आउनुहोस्। यो बेलादेखि लाग्यो भने हामीले मान्ने कुरा हुन्छ। अब त्यो टिकट नपाएर बागी उम्मेदवार दिएर त्यसपछि म स्वतन्त्र हुँ भन्यो भने त्यसको वैधानिकता हुँदैन। त्यो त्यहाँका मतदाता, त्यहाँका भोटर, त्यहाँका युवा, त्यहाँका साथीहरू हरेकले चाहिँ त्यो कुरालाई राम्रोसँग चिन्नुहुन्छ र जान्नुहुन्छ।
अहिले तपाईँलाई देशमा एक प्रकारको माहौल उत्पन्न भएको छ जहाँ युवाहरू चाहिँ अहिले राजेन्द्र लिङ्गदेनको टिमलाई एकदम समर्थन गरेको देखिन्छ। राप्रपा भनेर आज हलोलाई चुनाव चिन्ह भोट दिनुपर्छ होइन, अबको विकल्प भनेकै राजेन्द्र लिङ्गदेन हो भन्ने जुन एक प्रकारको यो बाढी आए जस्तो देखिन्छ नि, यसलाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ? त्यहाँ स्वस्थ छविका व्यक्तिहरू जाँदैछन् या एउटा त्यो हावा मात्रै चलिरहेको तपाईँदेखि किनभने नजिकबाट तपाईँले पनि निहाल्नु भएको छ होइन? अहिले देशको परिस्थिति, अहिले यो चुनावको माहौल तपाईँले देखिराख्नु भएको अवस्था छ, के भन्नुहुन्छ तपाईँ? त्यो माहौललाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? के भने अघिदेखि स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ भन्यो भने अब यो दलको कुरै नगरे भइहाल्यो नि। स्थानीय निकायको निर्वाचन दलविहीन हुनुपर्छ, दलको आवश्यकता छैन। केन्द्रीय राजनीतिमा प्रतिनिधि सभाको निर्वाचनमा पछि अर्को एङ्गलबाट बहस गरौँला, त्यहाँको के हो कस्तो हो भन्ने कुरा धेरै यो पार्टीहरूको चुरीफुरी पनि देखिहाल्छ सबैको होइन। त्यसकारण स्थानीय निकाय किन दलविहीन भन्ने तरिकाले बहस हामीले गरिसक्यौँ भने कुनै पनि दलको क्याडरलाई हामी स्वीकार्न सक्दैनौँ। यो कुरा जनताले बुझ्नुपर्छ भने हो नि त। हामीले स्थानीय निकाय दलविहीन किन बहस हामी यहाँ केन्द्रित गरिरहेका छौँ। त्यसकारण अब दलहरू कसरी चुनावमा जान्छन्, के एजेन्डा लिन्छन्, यी के घोषणापत्र लेख्छन्, के नक्कली तमसुक बनाउँछन्, के चाहिँ त्यो एक चाहिँ के अरे घोषणापत्र रूपी हरियो घाँसको एक डालो देखाएर जनतालाई उल्लु बनाउँछन् भन्ने कुरासँग तपाईँ हामी सबैजना नजिक छौँ। तपाईँ हामी राम्रो तरिकाले यो कुरा बुझेका छौँ क्या। त्यसकारण को आउँछ को जान्छले केही फरक पर्दैन, तर सत्य कुरा बोल्न सक्नु पर्यो नि त। सत्य कुरा के हो भने लोकल क्षेत्रमा अथवा लोकल इलेक्सनमा होइन, स्थानीय निकायको इलेक्सनमा चाहिँ पार्टीगत उम्मेदवारहरू यदि उठाइयो र उनीहरूले जित्यो भने उनीहरू जनताप्रति उत्तरदायी हुँदैनन्, उनीहरूले पार्टीप्रति नै उत्तरदायी हुनुपर्छ। भनेपछि तपाईँले भनेको कुरो जस्तै स्थानीय स्तरमा पार्टीगत तरिकाले गरेर चुनाव जित्यो भने त्यहाँका जुन पार्टीका व्यक्तिहरू छन् तिनीहरूलाई विशेष ध्यान दिन्छ। व्यक्तिले त्यो वडा अध्यक्ष होस् कि मेयर होस् कि उपमेयर होस् कि होइन गाउँपालिकाको अध्यक्ष होस् कि आफ्नो पार्टीलाई चाहिँ विशेष ग्राह्यता दिन्छ। स्वतन्त्र व्यक्ति उठेर स्वतन्त्र व्यक्तिले जित्यो भने उसका लागि त सबै बराबर हुन्छ भन्न खोज्नुभएको प्रश्न पार्दिनु। अघिदेखि त्यो बुझ्नु भएन तपाईँले। मैले अघिदेखि के भनिरहेको छु भने पार्टीको उम्मेदवार उठ्यो भने पार्टीप्रति वफादार हुन्छ। उसले आगामी इलेक्सनका लागि टार्गेट गर्नु पर्यो, आफ्नो पार्टीको प्रचार गर्नु पर्यो, आफ्नो गाउँमा नेता बोलाउनु पर्यो पार्टीको, उसलाई खाना खुवाउनु पर्यो, कुखुरा काट्नु पर्यो, खसी खुवाउनु पर्यो, रक्सी खुवाउनु पर्यो, त्यसको बिल भरपाई गर्नु पर्यो, तलका कार्यकर्ताहरू चन्दा माग्न आउँछन् त्यहाँ दिनु पर्यो, पार्टीका घोषणापत्र सभा सम्मेलन सेमिनार गोष्ठी मिटिङ बैठकहरूमा जानु पर्यो। त्यो गर्दा गर्दै जनजीविकाका सवालमा काम गर्ने भन्दा पनि पार्टीका लागि काम गर्छ। त्यसकारण स्थानीय निकायमा पार्टीगत उम्मेदवारहरू हुनु हुँदैन भन्ने बहस हामी गरिरहेको हो। यही कुरा तपाईँहरूले बुझ्नु पर्यो। जस्तै तपाईँहरूलाई के पनि भनिएको छ भने स्वतन्त्र व्यक्ति भनेर आफूलाई जो हिँडेका तपाईँहरू जस्ता अभियन्ताहरू हुनुहुन्छ नि, तपाईँहरू देश विरोधी हो, देशमा विकास भएको हेर्न नसक्ने व्यक्तिहरू हुन्, यी भनेका अराजक व्यक्तिहरू हुन् पनि भन्ने गरेको छ। देशमा 100औँवटा चाहिँ तपाईँलाई चाहिँ भ्यू टावरहरू बनिसकेको अवस्था छ। यस्तो देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज भ्यू टावर बनाउँदा पनि उहाँहरूले विकासको मूल फुटेको देख्नुहुन्न पनि भन्ने भनाइ छ नि। तपाईँहरूलाई त ब्लेम पनि लागेको छ नि त, विकास भएको रहेछ त, यत्रा भ्यू टावर बनेका रहेछन् त के भयो त? सगरमाथामा बनाइदिए भइहाल्यो नि एउटा भ्यू टावर। यदि भ्यू टावरले के चाहिँ कुन एङ्गलबाट बहस गर्नुहुन्छ तपाईँहरू जस्तो लाग्छ कि मलाई कुनै बेला चाहिँ। हजुर होइन, एउटा मान्छेको पसिनाको आर्जन, एउटा मान्छेको पसिनाको कमाई, एउटा मान्छेले हातमा उठाएको ठेला, एउटा मान्छेको लास, एउटा मान्छेले काटेको घाँस होइन, एउटा मान्छेको उजाडिएको बाँसबाट यो देशमा रोड बन्दैन, यहाँ अस्पताल बन्दैनन्, यहाँ मान्छेले खान पाउँदैनन्, यहाँ लाउन पाउँदैनन्, यहाँ स्कुल राम्रो छैन, यो देशमा रोजगारी सिर्जना हुँदैन। अनि तपाईँ र म चाहिँ भ्यू टावरको बडा गर्व गर्ने ठाउँ रहन्छ त्यहाँ। कसले गर्छ गर्व? कसले हामीलाई अराजक भन्यो भने यो त दुनियाँको सबभन्दा एकदम उत्ताउलो निकृष्ट नीच एउटा चाहिँ म्यानेजमेन्ट लेसको पराकाष्ठ हो यो भनेको। आज बनाउनु पर्थ्यो कि करोडौँ रुपियाँ खर्च गरेर, अरबौँ रुपियाँ खर्च गरेर पहाडको एउटा टुप्पामा गएर भ्यू टावर बनाउनुको के चाहिँ अर्थ रहन्छ भन्नुहोस् त? हामीसँग त अलरेडी पहाडहरू छन्, त्यसले के खान दिन्छ त्यो भ्यू टावरले? त्यो भ्यू टावरले के रोजगारी दिन्छ? अनि यो राम्रो के अरे यो ठिक भएन, यो गर्नु हुँदैन, यो आम मान्छेका लागि हितकार छैन भन्दाखेरि अराजक भन्ने अराजकता त सिंहदरबार र बालुवाटारमा बसेर तिनीहरूले मचाइरहेका छन्, जसले नक्कली घोषणापत्र लेखेर
जसले उदारा घोषणापत्र लेखेर जनतालाई सदियौँदेखि ढाँटिरहेका छन्, दशकौँदेखि ढाँटिरहेका छन्, छलिरहेका छन्, तिनीहरू अराजक नहुने। अनि हामी जो यो देशमा विकास हुनुपर्छ, यहाँका युवाले रोजगारी पाउनुपर्छ, आम मान्छे र सिंहदरबार र बालुवाटारमा बस्ने मान्छेहरू एउटै हुन् भनेर हिँड्ने मान्छे चाहिँ अराजक हुने। यो चाहिँ कस्तो खाले, यो न्यायसँग त्यो तार्किक कुरा हो र। त्यसकारण हामीले के भनेका छौँ भने यदि यो मुलुक बन्छ भने, यो देशको राष्ट्रियता हामी जोगाउन सक्छौँ भने, यो देशलाई सही म्यानेजमेन्ट, सही व्यवस्थापन, आजको आवश्यकता के हो, आजको प्रधान आवश्यकता के हो? भ्यू टावर हो कि उद्योग हो? भ्यू टावर हो कि अस्पताल हो? भ्यू टावर हो कि राम्रो स्कुल हो? भ्यू टावर हो कि राम्रो रोड हो? भ्यू टावर हो कि रोजगारी हो भनेर जो कोहीलाई सोधौँ त के भन्छन् त मान्छेहरू? त आजको विपक्षमा रहेका तिनै अर्को पक्षको दलले चाहिँ हामीहरूको यो ठाउँमा चाहिँ भ्यू टावरको आवश्यकता छैन, हामीहरूलाई रोडको आवश्यकता छ, स्वास्थ्यको आवश्यकता छ, शिक्षाको आवश्यकता छ, यो फजुल खर्च नगर भनेर चाहिँ आवाज किन उठाउन सक्दैनन् त? त्यो नराम्रो भएको भए दल हुन् र भने क्या। यो देशमा राम्रो काम गर्दाखेरि को जुटेको छ क्या? भ्रष्टाचार गरौँ भन्यो भने सबै जुट्छन्। हेर्नुहोस्, बालुवाटारको जग्गा प्रकरण छानबिन गरौँ भन्यो भने कोही अगाडि आउँदैन। विकास गरौँ भन्यो भने हानाहान गर्छन्। सुन एयरपोर्टमा आएको 33 क्विन्टल सुन कहाँ गयो भनेर त्यहाँ कोही छानबिन गर्दैनन्। त्यो सबै मिलेर खाउँ भन्छन् है। वाइट बडी प्रकरणमा सबै त्यही छ, एनसिएल प्रकरणमा सबै त्यही छ, निर्मला पन्त बलात्कारको प्रकरणमा सबै चुप्छन्, लिपुलेक प्रकरणमा सबै चुप्छन्। अनि माइतीघर मण्डलामा चाहिँ जनताहरू चाहिँ आन्दोलनमा आयो भने कुटौँ भन्यो भने सबै अगाडि आउँछन्। अराजक भन्नु पऱ्यो भने सबैजना एक हुन्छन्, ढाँट्नमा सबै एकजुट हुन्छन् क्या। अनि तपाईँ ती गाउँका विचारले लादिएका गधाहरू जो सिंहदरबार, बालुवाटार, खुमलटार, बालकोट, बुढानीलकण्ठको नस्लीय, घृणित, भ्रष्ट, दलीय गनाउने विचारले लादिएका मान्छेहरूलाई चाहिँ तपाईँ चाहिँ तिनीहरू विरोध किन गर्दैनन् भन्नुहुन्छ? अर्को ठाउँमा उनीहरूले पनि त त्यही काम गरेका छन्। यसो भन्दै गर्दा त्यहाँभित्रका सबै मान्छेहरू नराम्रा हुन् मैले भनेको होइन। ती पुराना दलहरूभित्र पनि राम्रा मान्छेहरू छन्, तर ती राम्रा मान्छेहरूलाई त्यहाँ के गरिएको छ भने ओझेलमा पारिएको छ। त्यहाँ उहाँहरूको कुरा सुनिएको छैन, उहाँहरूको विचार त्यहाँ सुनिँदैन, उहाँहरूको दर्शनको त्यहाँ अवमूल्यन हुन्छ, उहाँहरूले भन्न खोजेको कुराहरू त्यहाँ अप्लाई हुँदैन, त्यहाँ लागू हुँदैन। त्यहाँ त धनवादको गणवादको कुराहरू लागू हुन्छ क्या। अनि तपाईँ भन्नुहुन्छ यस्तो अवस्थामा एउटा कुनै पार्टीको नगरपालिका प्रमुखले वा सांसदले भ्यू टावर बनायो भने अरू किन विरोध गर्दैनन् भन्नुहुन्छ? त्यही भ्यू टावर बनाउन 1 अर्बको बजेट छुट्यायो भने 20 करोड जति त्यहाँ खर्च गर्यो, मानौँ ल 10 करोडको बजेट छुट्यायो भने 3 करोड जतिको भ्यू टावर बनायो, बाँकी चाहिँ 7 करोड चाहिँ बाँडीचुँडी खानेमा त तिनै राजनीतिक दल दायाँ बायाँ आसेपासे अरू सबैजनाहरू छन्। त्यसकारण तपाईँ र हामीले बुझ्ने कुरा के हो भने राजनीतिक दल जो अहिले अस्तित्वमा छन्, जो अहिले जनतालाई ठगिरहेका छन्, जो नक्कली घोषणापत्र रूपी उदारा तम्सुकहरूको हरिको घाँस जनतालाई फालेर दिउँसै जनताको आँखामा छारो हालिरहेका छन्, तिनीहरूबाट यो देशको विकास र यो देशको समृद्धि, हाम्रो उज्जवल भविष्यको कामना अथवा हाम्रो उज्जवल भविष्यको निर्माण हुँदैन। तिनीहरू ठग्नकै लागि जन्मेका हुन्, तिनीहरू लुट्नकै लागि जन्मेका हुन् र ठग्न र लुट्नका लागि जन्मिएका मान्छेबाट तपाईँले दिव्य ज्योति अथवा दिव्य ज्ञानको अभिलाषा प्रकट गऱ्यौँ अथवा त्यो इच्छा शक्ति हामीले राख्यौँ भने त्यो त हामीलाई गुमराहमा राखेको हुन्छ नि त। र यिनीहरूबाट परिवर्तन सम्भव छैन। परिवर्तन गर्ने भनेको त्यो ठाउँमा स्वतन्त्र व्यक्तिहरूले चाहिँ खबरदारी गर्न सक्दैन। हामीहरूको ठाउँमा यो आवश्यकताको कुरो होइन, यो ठाउँलाई तत्काल यो चिजको आवश्यकता हो, तपाईँहरू किन फाजुल खर्च गर्नुहुन्छ भनेर त्यो आवाज लिएर चाहिँ जान सकिँदैन। गरिरहेका छौँ नि। अब सबै ठाउँमा सबै मान्छे सचेत हुन्छन् भन्ने पनि हुँदैन। गाउँका कयौँ मान्छेहरूका आफ्ना खाले बाध्यता होलान्, आफ्ना खाले परिस्थिति होलान्। हामीले त गऱ्यौँ त, धेरै कुरा गऱ्यौँ हामीले। लिपुलेख लिम्पियाधुरा प्रकरणमा आवाज उठायौँ, हामीलाई कारबाही गरियो, अथवा भनौँ न हामीलाई चाहिँ हिरासतमा लगियो, हामीलाई चाहिँ त्यहाँ बन्दी बनाइयो। अर्को कुनै एमसिसी प्रकरणमा तपाईँले देख्नुभएको छ, अरू कुनै राम्रो पात्रलाई चाहिँ समाजमा इस्ट्याब्लिस गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँले देखिसक्नु भएको छ। त्यो त तपाईँहरूले देखेको छ नि त। हामी बोलिरहेका छौँ आज स्वतन्त्र होइन। तपाईँहरूले एउटा तपाईँहरूको पनि कमजोर छ कि जस्तो मेरो अनुभवमा, जस्तै अहिले तपाईँले जुन ठुला अहिले पार्टीहरू छन्, जुन अब नेकपा एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, फोरम होस्, अथवा जसपा होस्, अथवा तपाईँलाई राप्रपा होस्, कुनै बेला 2052 सालमा सन्धि गर्दाखेरि, महाकाली सन्धि गर्दाखेरि यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, यिनै केपी ओली कार्यदलको संयोजक हुनुहुन्थ्यो, प्रतिपक्षको नेता चाहिँ माधव नेपाल हुनुहुन्थ्यो भने यिनै प्रकाश के अरे लोहनीजी चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो भने तपाईँलाई
रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो। आज तिनै व्यक्तिहरू फेरि यो एमसिसी पास पनि गरेर देखाए। त्यतिखेर 121 अरब देशलाई वार्षिक आम्दानी हुन्छ भनेको र आज 55 अरबले देश विकास हुन्छ भन्दै गर्दा तपाईँहरूले पनि कहीँ कतै ठाउँ ठाउँमा गएर चाहिँ देशव्यापी एउटा चाहिँ जुन तपाईँहरूले गर्नुपर्ने कर्तव्यबाट पनि अलिकति ब्याक हुनुहुन्छ कि अलि जसरी तपाईँहरू जानुपर्ने समाजमा जसरी चाहिँ नेपाली मण्डलामा मान्छेले गोदाई खायो, मान्छेको हातमा हतगढी। आज म भर्खर तारिक दिएर आउँदैछु, एमसिसी पास गरेर सकिसक्यो। मलाई उहाँ सिडिओ कार्यालयमा तारिकमा राखेको छ। अघि मात्रै मैले साइन गरेर आएको मेरा 6 जना साथीहरूले। 9 दिन हिरासत बस्यौँ, मान्छेको कपालमा फुट्यो, तपाईँले देख्नुभयो, मान्छेले कुटाइ खायो। अनि यसलाई चाहिँ कमजोर राख्ने सत्तामा नैतिकताको चरित्र भएन भने लास पसाएकाहरू तपाईँहरूलाई 9 दिन राखियो त्यही केसमा, पार्टीका व्यक्तिहरूलाई लाँदा बेलुका छोडियो। त्यही त हामी के भनिरहेका छौँ भने यिनीहरू गुलाम मनोविज्ञानबाट हुर्किएका मान्छेहरू हुन्। बुझ्नु भएन? यी राजनीतिक दलको बारेमा नेपालको जनतालाई राम्रोसँग थाहा छ। त्यसकारण हामीले के भन्यौँ भने अब हुँदैन, अब सत्तामा पनि पुग्नुपर्छ, जनताका सेवकहरू सत्तामा पुग्नुपर्छ र जनताको सेवा गर्नुपर्छ। अब यो सडकमा बोलेर हुँदैन। तिमीहरूको राजनीतिक दलको उम्मेदवारलाई पनि मान्दैनौ, सडक पनि हाम्रो हुन्छ र हामी लोकतन्त्रको सबैभन्दा समुन्नत एउटा राम्रो पक्ष जुन चुनाव छ, जनाधिकार छ, मताधिकार छ, त्यसलाई युटिलाइजेसन गर्छौँ भनेर चुनावमा गइरहेका छौँ नि त। अब त जनताले बुझ्नु पर्यो नि त, अब त तपाईँले पनि बुझ्नु पर्यो नि त, मैले पनि बुझ्नु पर्यो, हामी सबैजनाले बुझ्नु पर्यो। टाइम लाग्ला बुझ्न, एउटा पार्टीको ह्याङओभरबाट बाहिर आउन टाइम लाग्ला। यहाँ दशकौँदेखि 50औं वर्षदेखि अथवा 20औं वर्षदेखि मान्छेहरू पार्टीमा होलान्। त्यसकारण भनेपछि हेमराज थापा लगायतका जति पनि अहिले स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू स्थानीय चुनाव स्वतन्त्र तरिकाले जानुहुन्छ, प्रदेश सांसदको चुनाव तपाईँहरू पार्टी दल दर्ता गरेर जानुहुन्छ। हामीले यही बुझ्यौँ। अगाडि जे आउँछ त्यही हुन्छ। तर हामी एउटा नेपाली युवाको शक्ति निर्माण हुनुपर्छ भन्ने पक्षमा छौँ। स्वतन्त्र व्यक्तिहरू, समाजमा राम्रो छवि बनाएका व्यक्तिहरू, कलाकारहरू, होइन, पूर्व प्रहरी प्रमुखहरू, राम्रा कर्मचारीहरू, सबै मान्छेहरू चाहिँ राजनीतिमा आउनुपर्छ। तपाईँहरू आउनुहोस्, नेपाली समाजको लिड गर्नुहोस्। यी दशकौँदेखि राजनीतिलाई पेसा बनाइरहेकाहरू चाहिँ राजनीतिमा आउनु हुँदैन, यिनीहरूले पेसा नै बनाउँछन् भन्ने हो क्या। तपाईँ काङ्ग्रेस भन्नुहोस्, तिनीहरूले पनि राजनीतिलाई पेसा बनाएछन्। माओवादीको पनि पेसा राजनीति हो, एमालेको पेसा नि राजनीति हो, राप्रपाको पेसा नि राजनीति हो। महाकाली सन्दै गर्दाखेरि तपाईँको चाहिँ लोहनी र पशुपति शमशेरहरू के थिए? अहिले पनि तिनीहरू नेतै छन्। राजेन्द्र लिङ्गदेन स्टिल लिडर, हि इज 53 इयर्स ओल्ड हो नि त। 53 वर्षको हुनुभयो, उहाँले अरू के गर्नुभएको छ? नेतागिरी त गर्नुभएको छ। उहाँलाई त पछाडिको चोटि हाम्रो बालकृष्ण नेउपानेज्यूले त पेसाइ बनाएको छ नि। 25 करोड रुपियाँ लेनदेनमा चाहिँ अब सांसद खरिद बिक्री गर्न थाले राजेन्द्र लिङ्गदेनले भने ब्लेम पनि लगाइरहेको छ। कसले के लगायो म भन्दिनँ, भनाइको मतलब कि राजनीतिक दलका मान्छेहरू तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नु मलाई त्यो थाहा नपाएको कुरा मलाई थाहा छैन, कतिपय कुरा म जानकारी नपनि हुँला, मलाई गोप्य सूचना आउँदैन होला, होइन। मैले भनेको जति पनि मान्छेहरू छन्, जति पनि अहिलेका पोलिटिकल पार्टीका लिडरहरू छन्, तिनीहरू के हुन्? पेशेवर राजनीतिज्ञ हुन्। उनीहरूको पेसा नै राजनीति हो क्या। बुझिराख्नु भएको छ नि कुरा मैले भनेको? उनीहरू के गरिरहेका छन् भने राजनीतिलाई पेसा बनाइरहेछन्। ऊ मान्छे 25 वर्ष 30 वर्ष अगाडि पनि राजनीतिमै थियो। स्टिल हि इज इन पोलिटिक्स। आफ्टर 25 इयर्स यु विल बी इन पोलिटिक्स। त अनि हामीले भन्न खोजेको कुरा के हो भने तपाईँ र हामी युवाहरू यस्तो युवा बनाउँ, इन्डिपेन्डेन्ट क्यान्डिडेट बनाउँ, चुनाव लडौँ र आवश्यक पर्यो भने एउटा पोलिटिकल शक्ति निर्माण गरौँ। यिनीहरू सबै राजनीति गरिरहेका मान्छे हुन्, हेर्नुहोस्। तर समाजमा राम्रा मान्छे छन् नि त। प्रोफेसनल पत्रकारहरू छन्, प्रोफेसनल कलाकारहरू छन्, प्रोफेसनल प्लेयर छन्, एकदम राम्रा चाहिँ समाजमा नमुना उदाहरणीय काम गरेका, विभिन्न आफ्नो क्षेत्रमा योग्यता, विज्ञानको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अतुलनीय योगदान पुगाएका मान्छेहरू हुनुहुन्छ, सुरक्षाको क्षेत्रमा। त्यस्ता मान्छेहरूले अब पोलिटिक्समा आएर उहाँहरूले भन्न के सुहाउँछ भने राजनीति पेसा होइन भन्न सुहाउँछ। राजेन्द्र लिङ्गदेनले राजनीति पेसा होइन भन्न सुहाउँदैन। उहाँ 53 वर्षको हुँदासम्म राजनीति गरिराख्नु भएको छ। देउबा 70 वर्षको हुँदासम्म राजनीति गरिराख्नु भएको छ। बाबुराम भट्टराई अब कति चाहिँ 60-65 वर्षको उमेरसम्म राजनीति गरिराख्नु भएको छ। प्रचण्ड त्यही हो, ओली त्यही हो। केही पनि काम नगरेर प्रोफेसनलै राजनीति गरिराख्नु भएको छ भने त्यस्ता मान्छेले राजनीति पेसा होइन सेवा हो भन्न मिल्छ त?
मिल्दैन नि। त राजनीति पेसा होइन सेवा हो कसले भन्न मिल्छ भने जो कलाकारबाट रिटायर भए, जो खेलाडीबाट रिटायर भए, जो चाहिँ तपाईँको चाहिँ अथवा भनौँ न त्यहाँ हुँदाहुँदै आए, अथवा जो मान्छेहरू चाहिँ राम्रा समाजमा छवि बनाएका छन् ती मान्छे आएर 5 वर्ष 10 वर्षभित्र यो देशलाई चाहिँ कायापलट गर्छौँ, यो देशको विकास र समृद्धिको खाका गर्छौँ भनेर आयो भने उहाँहरूले भन्न मिल्यो कि राजनीति पेसा होइन सेवा हो भन्न मिल्यो। हामीले भन्न मिल्यो। हामी स्टुडेन्ट थियौँ, केही समय 10-15 वर्ष पोलिटिक्समा स्पेन्ड गरेर नेपाललाई चाहिँ एक तह माथि पुगाउनका लागि युवाहरूसँग समन्वय सहकार्य गऱ्यौँ भने हामीले के भन्नु पर्यो भने राजनीति पेसा होइन सेवा हुन पनि हो, राजनीति पेसा होइन सेवै हो। तर चलन चल्तीका पार्टीका अध्यक्ष भइराख्ने, आजभन्दा 40 वर्ष अगाडिदेखि राजनीति गरिराख्ने, राजनीतिको पद लिइराख्ने, अनि आफू सभा सम्मेलन राजनीति नै गरिराख्ने, अनि त्यस्ता मान्छेहरूबाट तपाईँ र हामी चेन्ज गर्न सक्दैनौँ, परिवर्तनको आशा गर्न सक्दैनौँ। तपाईँले अब युवाको फोर्स निर्माण हुन्छ त भन्दाखेरि मैले के बनाउन आवश्यक छ, देशमा त्यो बनाउनुपर्छ। त्यसका लागि नेपालका युवाहरूले एकजुट हुन आवश्यक छ। भएनौँ भने हामी नै दलीय सिन्डिकेटबाट शोषित हुन्छौँ। युवाहरूको आफ्नो पार्टी भयो भने हामी आफ्नो तरिकाले त्यसलाई ड्राइभ गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ, समन्वय गर्छौँ, सहकार्य गर्छौँ। त्यो त आवश्यक छ नि त। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। कतिपयले के पनि भनिरहेछन् भने स्वतन्त्र उम्मेदवारहरू पनि एउटा शिक्षा क्षेत्रको एउटा चाहिँ ज्ञान प्राप्त व्यक्ति भइदिएदेखि हुन्थ्यो, स्वास्थ्य सम्बन्धीको ज्ञान प्राप्त भइदिएको भए त्यो त्यस्ता व्यक्ति पाएदेखि तपाईँहरूको जुन अभियान छ नि त्यस्ता खालका मेयर, उपमेयर अथवा वडा अध्यक्ष पाउँछन् पाउँदैनन् त्यहाँका जनताले? तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुपर्छ? कस्ता व्यक्तिलाई तपाईँलाई भनिसकेँ। त्यो जो पायो त्यही मेयर उठ्ने भन्दैमा त्यो केही नगरेर अल्छी भएर बसिराख्ने मान्छेलाई मेयर बनाउने, वडा अध्यक्ष बनाउने भने होइन क्या। उसको समाजमा सामाजिक पर्सनालिटिज होस् होइन, उसले सेवा गरेको होस्, जनताको मन जितेको होस्, अथवा कृषि, शिक्षा, स्वास्थ्य होइन, केही न केही विज्ञ होस्, जेमा होस् त्यसमा अलिकता विज्ञै नहोला, कोही केही न केही त कोही सिक्दै होला, कोही बिचारो विद्यार्थी पढ्दै पनि होला। हाम्रा कतिपय यङ स्टार ब्रदर्सहरू चाहिँ ब्याचलर 3rd इयर, ब्याचलर 1st इयर पढिरहेका छन्, तर उनलाई त्यो वरिपरिको पोलिटिक्स माहौल देखेर अब उनलाई आफै प्रत्यक्ष चाहिँ जान मन लागेको छ। अब उनलाई तैँले किन चाहिँ विज्ञता हासिल गरिन भन्न त मिलेन नि त। 21 वर्षको एउटा पढ्दै गरेको केटो म वडा अध्यक्ष हुन्छु भन्छ भने त नेपालको वरिष्ठ डक्टर किन भइनस् भन्न त मिलेन नि त, अथवा त कृषिविद किन भइनस् त भन्न मिलेन नि त। तर स्टिल द्याट इज नन एज द रिभोल्युसन क्या। परिवर्तनको सुरुवात त उसले गर्यो नि त। नेपालमा ऊ अब 20, 25, 30, 40 वर्ष पछाडि पनि ऊ त्यही कुरा गर्छ भने फेरि चाहिँ त्यो समस्या हो। त्यसकारण तपाईँले भने जस्तै हामीले के भनेका छौँ भने हामीले सकभर चाहिँ होइन अब स्थानीय निकायको जुन इलेक्सनमा स्वतन्त्र उम्मेदवार उठाउने कुरा गरेका छौँ, त्यसमा समाजले रिकगनाइज गरेको मान्छे, समाज भन्नाले देशैभरिले चिन्नुपर्छ भने चाहिँ त्यो वडाको मान्छेले कम्तीमा यो सामाजिक व्यक्तित्व हो है, यो केटा चाहिँ अथवा यो युवा चाहिँ पढे लेखेको हो है, अथवा यो युवा चाहिँ राम्रो अध्ययन गर्ने हो है, यो जतिको मान्छेलाई विकासका लागि अगाडि बढायौँ भने वा चाहिँ जितायौँ भने हाम्रो ठाउँ विकास हुन्छ है भन्ने कन्सेप्ट अवधारणा को हो भन्ने कुरा त थाहा छ नि त। हामी पार्टीमा नहुँला तर कैयौँ यङ स्टारहरूले, कैयौँ नेपालको नागरिकले हामीलाई चाहिँ तिमीहरू जतिको बोइजहरू, तिमीहरू जतिको युवाहरू चाहिँ पोलिटिक्समा आयो भने, राजनीतिमा गयो भने देश बन्छ त भन्छ नि त हामीलाई पनि। हो, त्यस्तो त्यो गाउँको मान्छे, त्यो वडाको मान्छे, त्यो नगरको मान्छे अथवा त्यो पालिकाको मान्छे त त्यहाँ हुन्छ नि त। हो, त्यस्ता मान्छेहरूलाई हामी के भनिरहेका छौँ भने तपाईँहरू स्वतन्त्र उम्मेदवार उठ्न तयार हुनुहोस्। र हामी अब मोबिलाइजेसनमा जाँदाखेरि अथवा हामी कम्युनिकेसन गर्दाखेरि पनि प्राथमिकता त्यस्तोलाई दिन्छौँ। किनभनेदेखि एउटा चाहिँ हामीले फरक गर्ने पनि भन्ने, राम्रो गर्ने भन्ने पनि भन्ने होइन, राम्रा मान्छेहरू चाहिए पनि भन्ने। अब कतिपय यङ स्टार 21, 22, 23, 25 सम्मका केटाकेटीहरूलाई चाहिँ अथवा त्यो उमेरका यङ फ्रेन्ड्सहरूलाई, त्यो उमेरका यङ क्यान्डिडेटलाई चाहिँ उसको विज्ञता त के हुन्छ त? केही पनि हुँदैन नि त। बनाएको मतलब ऊ पढि नै रह हुन्छ अथवा कुनै ठाउँमा स्टेबल पनि भइसक्दैन। एकाध अब तपाईँको चाहिँ अपवाद बाहेक एउटा कुरा होला। तर समग्रमा चाहिँ हामी चाहिँ हाम्रो भन्दा पनि एकदमै राम्रो मान्छेलाई चाहिँ चुनावमा चाहिँ ल्याउनुपर्छ भन्ने मनोविज्ञानबाट चाहिँ हामी फेरि कुरा गरिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ त्यही राजनीतिक दलका जस्तो पाए त्यस्तै आउलान् भन्ने चाहिँ नसोच्नुहोस्। सके जति चाहिँ राम्रा मान्छेहरू आउँछन्। हामी कार्यक्रमको लास्ट अन्तिममा छौँ। अन्तिममा हामीले जुन सेरोफेरोमा रहेर आज संवाद गऱ्यौँ, अरू त्यस्ता कुनै शब्द पनि छन् भने हाम्रो दर्शकलाई बुझ्ने गरी? अब हेर्नुहोस्, सबैले बोले मात्रै पनि भन्नुहुन्छ, फेरि नबोलेर हुन पनि हुँदैन। कतिपयले अब बोल्नुभन्दा पनि काम गर्नु पर्यो भन्नुहुन्छ, काम गर्नका लागि पनि बोल्नै पर्यो। हामी के गर्दैछौँ भन्ने कुरा जानकारी दिनका लागि पनि त बोल्नु पर्यो, कि लेख्नु पर्यो कि बोल्नु पर्यो। अलि बोलेर अझ धेरै मान्छेहरूले सुन्नु पनि हुन्छ। त्यसकारण हामी जहाँ छौँ, जुन ठाउँमा छौँ अथवा कता छौँ होइन, एकचोटि चाहिँ हाम्रो देशको परिवर्तनका लागि
हामीले खोजे जस्तो चेन्जका लागि, विकासका लागि हामी आफैले पहल चालौँ। अरू कोही आएर चाहिँ यहाँ पहल चालिदिँदैन, अरू कोही पनि आएर यहाँ पहल चालिदिँदैन, अरू कोही पनि आएर हाम्रो देश, हाम्रो वडा, हाम्रो गाउँ, हाम्रो नगर विकसित बनाइदिँदैन। अझ राजनीतिक दलका मान्छेले चाहिँ हाम्रो वडा बनाइदिलान् होइन, यो आएर यहाँ चाहिँ डोजर खन्देला अथवा यो आएर चाहिँ यहाँ तेरो यहाँनिर चाहिँ यो बाली लगा भन्देला भनेर सोच्यौँ भने हामी गरिब भइरहेको छौँ, हामीले विदेशै गइराख्नुपर्छ, हामीलाई गाह्रो हुन्छ, हामीलाई खान पुग्दैन। तर हामीभित्रकै कोही त होला नि त त्यो गाउँमा, त हामी यत्रो आह्वान गरिरहेका छौँ, हामी चाहिँ लागिरहेका छौँ, हुन्छ, सकिन्छ, सक्नुपर्छ, देश हामीले बनाउने हो भनिरहेका छौँ भने तपाईँहरूले पनि लाग्नु पर्यो क्या। र हामीभित्रका, हाम्रो वडाभित्रका, हाम्रो नगरपालिकाभित्रका, हाम्रो गाउँपालिकाभित्रका राम्रा मान्छेहरू जो छन्, जो इन्ट्रेस्टेड छन्, जो पोलिटिक्सलाई प्रोफेसन होइन तपाईँको चाहिने रियल्ली चाहिँ एउटा सर्भिसको रूपमा अन्डरस्ट्यान्डिङ गर्न खोजिरहेका छन्, बुझिरहेका छन्, सेवाभावमा अगाडि बढाउन खोजिरहेका छन् भने त्यस्ता मान्छेहरूलाई स्वतन्त्र उम्मेदवार उठाउँ र जिताउँ पनि। र अरू कोही उठ्दैन भने म आफू उठ्छु भनेर पनि हाम्रो यङ स्टार, यङ जेनेरेसनको साथीहरूले सोच्नु पर्यो। र यो कुरा नेपालका हरेक युवालाई सुनाउनका लागि मैले आफ्नो कुराहरू राखेँ। धन्यवाद, नमस्ते। हस्, यहाँले पनि आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। वाइब नेपाल।